So welcome to yet another episode of the Sunway Show Alumni Series. I am Simoli, and today with me I have Rabindra Kumar Sah, who is our alumni from Bachelor of Computer Science Honours degree. Okay, so welcome, Rabindra. Thank you, ma'am. Okay, so how are you? I'm doing good. How about you, ma'am? All good, all good. Christmas को day हामी shoot गरिरहेको छौँ हैन? Yep. That's not normal, but yeah, we are shooting. So Christmas gift होला नि त हाम्रो यो सान्टाले केही सोचेरै बनायो होला नि त ठीक छ. To share our journey, to meet again हैन? Yeah. कति पछि आएको तिमी कलेज? After 2 years, actually. Wow, long time. Yep. It brings memory back, actually. Too much memories Hey? of this college and classes. हामी पनि त्यही पारेसो बिल्डिङबाट स्टार्ट गरेको अनि त्यसपछि यता आएको हैन? Yeah. सो उता दुईटा सेमेस्टर भने दुईटा सेमेस्टर अनि त्यसपछि मैले यहाँ सबै अनि लकडाउन पनि पर्यो करेक्ट? Yep. But I was not involved in the lockdown classes, though. It was sad. इन्टर्नसिप परेको थियो नि त त्यो केसमा. द्याट वाज येट अनदर एकदम च्यालेन्जिङ काम. Yep. It was too hard to find another company to start internship. Okay, so Rabindra, starting from your family background, your interests, है ना? तिमीले +2 कहाँबाट फिनिश गरेको थियौ? I was planning to study in India, actually engineering. So I started 11-12 in India, and I completed there. And then I want to continue my study in engineering, BCS. But due to some like surgical strike in India, I went back in Nepal, and my friend suggested Sunway. As he was studying in South Africa, and he said like we will be close and I will help you in the study, so let's get it admitted you in like Sunway. अनि म लाइक हुन्छ गरौँ न यार पढाइ त गर्ने हो अनि आई वाज इन्ट्रेस्टेड इन कम्प्युटर्स एक्चुली सानदेखि नै अनि लाइक त्यही भएर लाइक सनवेमा आएको अनि वेन आई केम इट वाज फ्यामिली लाइक टाइपको थिङ एन्ड आई मेट यु एज स्टार्टिङमा नै अनि अनु म्याम सी वाज देयर इन द स्टार्टिङ एन्ड सी वाज लाइक केही हुँदैन पढाइ त गर्ने हो मजाले पढ एन्ड एभ्रिथिङ विल फाइन भनेर एन्ड आई वाज स्केयर्ड एज एभ्री वान होइन अनि त्यो बेला चाहिँ इट वाज सो हार्ड लाइक के आउँदैन ब्याचलरको स्टुडेन्ट भएर के पढ्ने होला के आउँछ होला एन्ड इट वाज द फर्स्ट डे अफ सीको क्लास कोडिङमा एन्ड आई ह्याड नो आइडिया हाउ टु डु कोडिङ एन्ड त्यो बेला चाहिँ हाम्रो राज सर हुनुहुन्थ्यो एन्ड ही हेल्प मी आउट अनि इट वाज टु इजी अनि राजकिरण सर अनि नितेश रेग्मी सर पनि हुनुहुन्थ्यो हि बोथ वेयर इन द प्र्याक्टिकल ल्याब एन्ड दे वर लाइक केही छैन जब दुइटा सिन्टेक्स याद गर्ने त्यसपछि त पछाडिको फलो के भन्छ लुपहरू युज गर्ने एन्ड द्याट इज अल यु गो इन द कोडिङ भनेर नि ओके सर भनेर पछि चाहिँ सी वाज इजी C++ वाज इजी स्टार्टिङमा चाहिँ बिकज बेसिक प्रोग्रामिङहरू हुन्थ्यो अनि पछि गर्दाखेरि HTML आयो PHP आयो CSS आयो जावा आयो एन्ड इट वाज गेटिङ हार्डर एन्ड हार्डर एन्ड हाम्रो टिचिङ फ्याकल्टी पनि खासै राम्रो हुनुहुन्थ्यो सो इट वाज इजियर टु लाइक प्र्याक्टिकल नलेज पनि गेन गर्न एन्ड अब आफै प्रिपेयर नगर्दाखेरि इट वाज लाइक आउँदैन भनेर तर इट वाज इजियर टु लाइक फ्रेन्ड्सहरूको सर्कल पनि राम्रो थियो एन्ड त्यो बेला चाहिँ इट वाज सो इजी टु गेट इन देयर गरियो या पास आउट चाहिँ गरियो टाइममा सबैको लागि सेम हुँदैन होइन तर कोडिङ इम्पोर्टेन्ट पनि हुन्छ प्रोग्रामिङ इज पार्ट अफ कम्प्युटर साइन्सलाई चाहिँ अब प्रोग्रामिङ नगरिकन हामी फिनिस त गर्न सक्दैनौँ होइन तर अब त्यही हो अड्केको बेला हेल्प सिक गर्नुपर्छ अनि नितेश सर अहिले पनि हामीसँग एसोसिएटेड हुनुहुन्छ सन्डे क्लासेस लिनुहुन्छ जस्तो लाग्यो अनि के नाइस अब अहिले चाहिँ सो तिम्रो फ्रेन्ड्सहरू होइन सो you're from March 2017 batch. Yep. March 2017 batch. Okay. So कोसँग कन्ट्याक्टमा छौ त तिमी? Not big list but short list one चाहिँ एल्ना प्रज्वल पूर्णिमा and Rajkumar and Rabindra Dahal somehow talking with Rabindra Dahal but these are the friends like I was in the college यिनीहरुकै ग्रुप थियो मसँग and we are together still yet but not too much talking but छन् कुरा गर्दाखेरि they are replying at least so yeah we are there. भेटिन्छ टाइम ओके कलेजको मेमोरिज it brings back the memories. We are planning to meet हाम्रो यहाँ साइडमा एउटा क्याफे छ नि त म्याम we always go there in the lunch like lunch break ma and we used to eat tea and त्यही बेलाको like we are trying to like bring everyone there and let's have some tea भनेर but
ड्यु टु वर्क नो वान इज गेटिङ एभाइलेबल. ओके, तिमीहरूको ग्रुपमा चाहिँ को छ? एकजना हुन्छ नि एउटा मान्छे हुन्छ जसले चाहिँ सबैलाई बोलाउने काम सधैँ गर्छ क्या. द्याट विल बी मी एक्चुअली. ओके, द्याट्स ग्रेट. मेरो केसमा चाहिँ म छु होइन, सबैलाई फोन गरेर कराउँछु, गाली गर्छु अनि त्यसपछि बोलाउँछु कि सो त्यसरी. ओके, सो नाइस. सो रविन्द्र, सन्वेको जर्नीको बारेमा अझै गर्दाखेरि सो हामी लकडाउनकै कुरा गरौँ होइन. सो लकडाउनको केसमा चाहिँ यु डिड नट ह्याभ अनलाइन क्लासेस, यु डिड त्यो आई वाज लकिली अलरेडी इन इन्टर्न पिरियड. मार्चमा थियो आई बिलिभ होइन, फेब्रुअरी मार्चतिर चाहिँ हाम्रो थियो. अनि ओके, सो हाउ वाज यर लकडाउन? My lockdown was luckily enough I got intern in HLE, thanks to HLE, and thanks to Maya D Thapa actually, she bring me in the HLE. And उहाँले चाहिँ इन्टरभ्यू लिँदाखेरि she was like, lockdown so no need to worry, you just have to work from home and you just work and we will see everything. अनि intern time मा चाहिँ I got my manager Andy and my team leader that was Nukta Dai, and he's still helping me to learn like graphic designing because I had skills in coding but I had not like that type of knowledge in coding nita. So he was there like ल ठिकै छ तिमी डिजाइन सिक, I will be there, I will help you out. अनि मेरो म्यानेजर पनि like he is from Australia but he was giving me time to like ल you don't need to worry, I will be there whenever you need any tools, I will help you out भनेर भन्थ्यो. and I was like okay. अनि like मैले स्टार्टिङदेखि नै त्यस्तो खासै हाई टास्कहरू गरेन, बट सोसियल मिडियाको पोस्ट एन्ड यु नो युट्युब थम्बनेल्स एन्ड डिफ्रेन्ट इबुक्सहरूमा काम गरेँ. एन्ड इट हेल्प मी आउट टिल येट एन्ड आइ एम स्टिल लर्निङ बिकज 2 years इज नट लाइक ब्रिज ग्यापिङ थिङ नि त. बिकज कलेजमा हाम्रो स्टडी र त्यो टाइमको जब भनेको इट्स डिफ्रेन्ट जर्नी नि त. एन्ड वी अलवेज थिङ्क कि लाइक हाम्रो स्टुडेन्ट लाइफमा के हुन्छ भने कलेजमा जे पढायो त्यही हाम्रो कमर्स लाइनमा हुन्छ भनेर लाइक एभ्री वान विल एक्सपेक्टिङ द्याट नि त. बट वाट आई सजेस्ट इज लाइक वी हेभ टु स्टडी होइन. कलेजमा क्लासेस छ बट वी हेभ टु टेक एन एक्स्ट्रा क्रेडिट कोर्सेस लाइक डिजाइनिङको डिजाइनिङको यु हेभ कोडिङको चाहिन्छ भने यु जस्ट स्किल्समा चाहिँ इम्प्रुभमेन्ट गर्नु पऱ्यो सो द्याट लाइक यु हेभ डोन्ट हेभ टु वरी अबाउट लाइक जब्स प्लेसमेन्ट हुन्छ कि नै. कलेजले प्लेसमेन्ट दिन्छ बट यु हेभ टु बी स्किलफुल टु ग्राब इट. सो इन्टर्न त्यो लकडाउनमा चाहिँ मैले यही सिकाएको थिएँ, स्किल्स मैले जे होस् बनाएँ एन्ड इट हेल्प मी आउट इन लाइक गेटिङ द इन्टर्नसिप. सो इट वाज भेरी नाइस. त्यो इन्टर्न सकिने बेलासम्म चाहिँ लकडाउनको फर्स्ट फेज सकेको थियो एन्ड लकिली इनफ आई गट प्रोबेसनमा त्यो पछि. एन्ड आई वाज ह्याप्पी इनफ कि लाइक प्रोबेसन पाइयो भनेर. बिकज मोस्टली कम्पनीहरूले इन्टर्न राख्छन्, इन्टर्न सकेपछि दे विल नट बी पुटिङ योर सेल्फ इन प्रोबेसन नि त. एन्ड द्याट इज अलरेडी हार्ड इनफ किनकि अब घरबाट चाहिँ फ्यामिलीले के हुन्छ भने यु हेभ टु डु जब, यु हेभ टु गेट योर सेल्फ स्ट्यान्डिङ इन योर ओन फुट. अनि त्यो बेला चाहिँ इट्स हार्ड इनफ टु लाइक कल योर प्यारेन्ट्स एन्ड से देम आई निड मनी, आई निड टु लाइक पे दिस एन्ड द्याट. द्याट्स अलरेडी हार्ड इनफ. अनि प्रोबेसन पाएपछि माई ड्याड वाज टु ह्याप्पी होइन, बिकज आई वाज नट स्ट्रङली इन एजुकेसन होइन, तर प्र्याक्टिकल नलेज आई ह्याड. अनि त्यो बेला चाहिँ हि वाज सो ह्याप्पी एन्ड हि कल्ड मी लाइक हि सेड लाइक हि नेभर टक टु मी इभेन्चुअली लाइक नर्मली कुरा गर्नुहुन्छ. एन्ड हि सेड लाइक yeah, I am so proud of you. That was first time I'm hearing that like proud word, you know, and I was so happy. Like, I remember throughout your bachelor's degree, तिम्रो बुवाले तिमीसँग कुरा गर्नु हुँदैन, मलाई चाहिँ कल धेरै गर्नुहुन्थ्यो. अनि त्यसपछि कन्सर्न्स, चिन्ता, अनि त्यसपछि अनि म्याम तपाईँले हेरिहाल्नुहुन्छ नि भनेर पनि भन्नुहुन्थ्यो. अनि आई वाज लाइक रविन्द्रले आफै फिगर आउट गर्छ एक्चुली चाहिँ उसलाई के गर्नुपर्छ. मेरो रोल त अब हामी त गाइड गर्ने फेसिलिटेटर हो, तर मेनली चाहिँ त्यस्तो कम्प्लेन्ट्सहरू त हामीलाई तिमीबाट केही पनि थिएन. सो त्यसले गर्दाखेरि न तपाईँ चिन्ता नगर्नुहोस् भन्थेँ. अनि त्यसपछि आई बिलिभ ग्रेजुएसनमा पनि वी मेट. उहाँ उताबाट आउनुभएको थियो, सेम डे नै आउनुभएको थियो जस्तो लाग्यो, राइट 1 hour बिफोर ग्रेजुएसन त्यस्तै केही ल्यान्ड गर्नुभएको थियो. एराउन्ड लाइक एन आवर बिफोर ल्यान्डिङ गर्नुभएको थियो. अनि ठ्याक्कै एयरपोर्ट आउँदा आउँदा इट वाज 2 hours अलरेडी. सो हि केम इट एन्ड हि वेन्ट ब्याक. He was so happy. So you are close to your parents अब अहिले कि पहिला भन्दा के छ? We are like धेरै नै क्लोज अहिले. पहिला चाहिँ इट वाज लाइक हार्ड इनफ टु टक विथ ड्याड बिकज ब्याचलर लाइफ इज लाइक टु हार्ड अलरेडी. फ्रस्ट्रेसन हुन्छ, असाइनमेन्ट्स, क्लासेस होइन. एन्ड त्यसपछि अब भन्दा भन्दै अब कलेजको फीको कुरा गर्दाखेरि इट इज अलरेडी अ स्केरी मोमेन्ट टु कल ड्याड. एन्ड ड्याड पैसा चाहिन्छ, कलेज फी तिर्नु पऱ्यो, सेमिस्टर फी तिर्नु पऱ्यो. अनि त्यो बेला चाहिँ इट वाज अलरेडी हार्ड इनफ. अहिले चाहिँ कल गर्दाखेरि नर्मल कुरा गर्दाखेरि इट इज too better to talk with dad and mom, and eventually meeting with dad and mom is like
क्राइङ मोमेन्ट कज इयरको ग्यापमा म भेट्न जान्छु दसैँको टाइममा सो इट्स अलरेडी टु मच सो या इट्स गुड इनफ अहिलेको लागि ब्याचलर लाइफमा चाहिँ मेनली हामी हाम्रो पेरेन्ट्समै डिपेन्डेन्ट हुन्छौँ फाइनेन्सेसको लागि अहिले पनि अब बाहिरतिर त कलेज आफै फिगर आउट पनि गर्नेहरू हुन्छन् होइन वाट अबाउट नाउ अहिले त अब आफ्नो फाइनेन्सेस आफै ह्यान्डल गर्नुपर्ने होला होइन सो अनि काठमाडौँमा बस्दाखेरि रेन्ट एन्ड अल सो च्यालेन्जेस हुन्छ तिमीलाई आर यु एबल टु म्यानेज स्ट्रगल भयो केही भयो स्ट्रगल्स भन्दाखेरि लाइक वाट इज स्ट्रगल भन्दा कलेज लाइफ सकेपछि हाम्रो आफ्नो गर्दाखेरि के हुन्छ अरे वी हेभ टु फाइन्ड आवर सेल्फ वेयर वी वान्ट टु लिभ होइन अनि हाम्रो अफिस कतातिर छ त्यो सबै मिलाएर हुन्छ नि बस्दाखेरि सबभन्दा ठुलो कुरा यहाँ च्यालेन्ज भनेको काठमाडौँमा के छ भने यु डोन्ट ह्याभ टु देयर टु से कि यहाँ म रुममा बस्छु भनेर यु हेभ टु फाइन्ड इट फाइन्ड गरेपछि त्यो ब्रोकरलाई पनि हुन्छ नि एकदमै रिक्वेस्ट गर्नुपर्छ मलाई चाहिन्छ भनेर एन्ड नो वान गिभ्स यु लाइक केटा छ भने केटालाई कहिले पनि सिङ्गल रुममा बस्नु दिँदैन एन्ड यु हेभ टु स्टे विथ यर फ्रेन्ड्स एन्ड लाइक त्यसपछि एउटा फ्ल्याटमा बस्ने त्यसपछि त्यहाँ बस्ने एन्ड वाट दिस वाज फर केटीहरूलाई चाहिँ सिङ्गल बस्न दिँदैन केटाहरूको पनि इक्वली च्यालेन्जिङ रहेछ या केटीहरूलाई चाहिँ एटलिस्ट रुम दिन्छन् होइन बट केटाहरूलाई चाहिँ के हुन्छ नि दे आर मेसी दे आर लाइक दे विल मेस अफ द रुम दे विल स्मोक एन्ड वाट एभर लाइक देयर आर ब्याड इम्प्रेसन्स फ्रम द बोइज होइन बट वाट आई फाउन्ड इज लाइक आई फाउन्ड लाइक दुईचोटि मैले रुम चेन्ज गरेको छ एन्ड त्यो दुवै रुममा चाहिँ मेरो घरपट्टि चाहिँ इट वाज टु गुड होइन आई टोल्ड देम कि लाइक आइ एम डुइङ जब एन्ड आइम स्टडिङ भनेर एन्ड दे वर लाइक ओके द्याट्स फाइन बट यु हेभ टु मेक युर सेल्फ कि लाइक क्लिन हुनु पऱ्यो मेरो रुम म कोठामा आउने बित्तिकै द्याट विल बी लाइक फाइन भनेर अनि अहिलेको घरपट्टिमा चाहिँ के छ भने इज लाइक अब ब्रदर होइन मलाई के भनेपछि दा यसो प्रब्लम आयो केही छैन भाइ म छु नि भनेर भन्नुहुन्छ एन्ड इज लाइक नाइस वान पर्सन द आई हेभ मेड टिल येट भनेर भन्नुपर्दाखेरि अनि होस्टेल लाइफ वाज टु इन्जोएबल बट वाट आई सजेस्ट इज लाइक होस्टेलमा बसेपछि हुन्छ नि अब नो वन विल बिलिभ माई वर्ड्स बिकज एभ्री वान थिङ्स दे हेभ देयर डिफ्रेन्ट पाथ एन्ड देयर डिफ्रेन्ट वे नि त बिकज अब म बस्दाखेरि मेरो साथीहरू मसँगै बस्थेँ दे हेल्प मी आउट इन द स्टडी बट मोस्ट अफ द टाइम मैले मेरो आफ्नै होस्टेलमा के देखाएको थियो भने साथीहरूले चाहिँ बस्नुभन्दा पनि घुम्न बढी जान्थे पढ्नुभन्दा पनि लाइक आज यहाँ घुम्न जाऊँ आज त्यहाँ घुम्न जाऊँ एसेसमेन्ट त पछि पनि गरौँला डेडलाइनको एक दिन गाडी बुझाउँला के छ भनेर भन्थेँ बट माई फ्रेन्ड्स वर लाइक एसाइनमेन्ट सकौँ जानु पर्यो चाहिँ घुमाउनु नि के छ र हामीसँग एक हप्ता त छ डेडलाइनको लागि ल सकाइहालौँ अनि त्यसपछि जाने एन्ड यु हेभ टु फाइन्ड द्याट फ्रेन्ड्स एक्चुली होइन फ्रेन्ड सर्कल्स आर नेभर ब्याड बट यु हेभ टु चुज द फ्रेन्ड्स हु विल हेल्प यु आउट थ्रु आउट यर जर्नी इन ब्याचलर्स सो द्याट आर द फ्रेन्ड्स यु निड भनेर एन्ड स्टिल आई हेभ द्याट 5 फ्रेन्ड्स एक्चुली द्याट स्टिल हेल्प मी आउट द मोस्ट अफ अल इज प्रज्वल एन्ड पूर्णिमा बिकज दे आर टु क्लोज टु मी लाइक प्रज्वल जस्ट लिभ अन लाइक सेकेन्ड फ्लोर आई एम लिभिङ एट द थर्ड फ्लोर सो वी आर क्लोज टु इच अदर एन्ड we talk about our college life sometimes, we talk about like our jobs and different things. So yeah, we have to find a perfect friend to help you out through your journey. त्यो लकमा पनि डिपेन्ड गर्छ अल्सो इट इज भेरी च्यालेन्जिङ यु नो हामीलाई चाहिँ हाम्रो यो अहिलेको जेनेरेसन अहिलेको जुन टाइम छ त्यसमा चाहिँ महँगो क्याफेजमा पनि गएर सेल्फिज पोस्ट गर्नु छ होइन एन्ड देन आफ्नो रेगुलर एक्सपेन्सेस पनि निकाल्नु छ कलेज पनि जानु छ रुम भाडा पनि तिर्नु छ घरबाट पैसा पनि माग्नु छैन होइन सो त्यो जगल गर्न क्वाइट च्यालेन्जिङ राइट आफ्नो प्रायोरिटिज राइट गर्नको लागि राइट सेट गर्नुपर्ने हुन्छ कतिजनाले चाहिँ दे आर नट एबल टु डु इट द्याट्स ओन्ली वान थिङ दे आर फोकसिङ अन सोसल मिडिया कि अब मैले यो यहाँ गएको छ अब मलाई एउटा फोटो तान्नु पऱ्यो पोस्ट गर्नु पऱ्यो बिकज आई हेभ टु सो कि आइ एम लिभिङ ह्याप्पिली भनेर बट नो वान केयर्स no one cares they will just like you and comment you on a post and they will say like yeah good thing म पनि जान्छु भनेर भन्छ but they are already sad about their self like they are not going there but they are trying best so that they can go there but why not going there you just put yourself like लाइफमा अहेड जाँदाखेरि के जान्छ र त्यो सोसल मिडियामा भनेको लाइक 5 मिनट्सको लागि पोस्ट गर्ने हो 10 जनाले कमेन्ट गर्छ ल अहिलेको मान्छेहरूको हेर्नुहुन्छ भने फेसबुक फ्रेन्ड्स इज लाइक अराउन्ड 1000 and more than that मेरो पनि छ बट मेरो लिस्टमा चाहिँ लाइक इट्स अराउन्ड 100 पिपल्स ए रियली या इट्स अराउन्ड 98 or like 89 जति होइन बिकज आई डोन्ट बिलिभ कि लाइक टु मेनी पिपल्स विल बी देयर फर मी सर्ट पिरियड्स पिपल्स आर हाई हेलो एन्ड द्याट्स अल बट देयर आर 98 पिपल्स whom I known from 8th class to till yet
So they're sorted it out. I don't go there like adding this person, adding that person. Like no, they are there and they will be there for me till I'm like not going out of this world. But yeah, they will be there. So sorting out is best way. But just going on in social training is not good thing. मेरो केसमा त यु नेभर नो कसले चाहिँ किन फ्रेन्ड रिक्वेस्ट एड गरिरहेको छ. सो आई लाइक एक्सेप्ट एभ्री वान होइन. किनभने कोही कोही कहाँको स्टुडेन्ट हुन्छ, कोही कहाँको हुन्छ, कोही के को लागि हुन्छ. अब त्यो डिलिट गरेर कामै छैन. अल्सो अब बिस्तारै बिस्तारै चाहिँ पर्सनल कुराहरू पोस्ट गर्न छाडिसकेँ. अब सोसियल मिडिया मैले युज गर्ने भन्दा पनि के भन्छ, आई युज इट फर द राइट पर्पजेस होइन. पहिला चाहिँ ओके स्टेटस पोस्ट गर्ने, यो गर्ने, त्यो गर्ने, कति के हुन्छ जस्तो लाग्थ्यो होइन. अब इट्स नट लाइक द्याट एक्चुली. ठिक छ. अल्सो ग्राफिक डिजाइनिङमा काम गर्छौ तिमी, करेक्ट होइन. सो अनि HLEमा काम गरिरहेको छौ, करेक्ट. सो टेल अस मोर अबाउट HLE. HLE is actually a mortgage broking company in like Australia, focusing the people who are there and they are trying to get a mortgage, but it's already hard enough everywhere to like go with the process of bank and like getting a loan approved. So we are helping them out to get a loan approved and helping them to get their house settled and making them happy to get a new house or like refinancing it or like getting a new home to from their parents' help and like, getting there. So that's actually a mortgage broking company and they are from here. Like I think it has been 15 years or like something like that. They're in Nepal. Yeah, no, 10 years in Nepal. We just recently celebrated and in Australia it has been like around 2 to 4 years. And yeah, we are big, getting bigger. In the lockdown we already had I think around 400 people and we are like 600 plus totally around like Nepal actually. And they are getting bigger and bigger every day. Wow. I remember अर्को एकजना हाम्रो स्टुडेन्ट पनि त्यहाँ काम गर्नुहुन्छ जस्तो लाग्यो. MBA ग्रेजुएट हुनुहुन्छ होला. Yeah, Surajban. Yes. Surajban, yeah. HLE Nepal. नाइस. सो मलाई रिक्रुटमेन्ट प्रोसेस चाहिँ एकदम युनिक लाग्यो. मोस्ट IT कम्पनीजहरूले चाहिँ रेकमेन्डेसन खोज्दैन कि कलेजबाट. बट लकडाउनमा वेयर एभ्री वान वाज बिङ लेड अफ, आई रिमेम्बर गेटिङ कल फ्रम यर HR रविन्द्रको बाट. सी ह्याड अ लिस्ट अफ क्वेसनरी टु आस्क मी हुन्छ नि. ब्याकग्राउन्ड चेक गरिरहेको थियो. त्यही कि वाज ही रेगुलर टु क्लासेस, डिड ही ह्याभ एनी एटिट्युड प्रब्लम्स एन्ड अल लाइक. सो it was like she talked to me for around 10-15 minutes on the phone. फोनमै भएको थियो. बट त्यो बेला पनि it was something different that had happened to me. जस्तै while I was getting all bad news on students being laid off because internship को peak period थियो त्यो बेला. अनि कतिजना were struggling even though धेरैजनाले चाहिँ वर्क फ्रम होम अप्सन्स पनि पाए. अनि you were one of them and that's quite lucky for all of us, होइन. So that helped you graduate in time. It was very helpful for me. Okay, so placement day पनि भयो थियो हाम्रो, right? So placement day मा how was it? Was it your first time कि त्यो भन्दा अगाडि कुनै internships को लागि अप्लाई गरेको थियो के थियो? Placement day भन्दा पनि like I gave everyone the CV होइन. And actually Nepal was there and unfortunately they didn't make it on time, but yeah, I thought like why not give a CV there and so that like I can get a call. Who knows? I believe they cancelled because त्यो बेला ग्यादरिङ्सहरू स्टप हुन थालेको थियो अनि so they could not come to college. So I gave my CV there and I think you suggested why not try HLE Nepal and I thought like why not, and I was there and I put my CV there and luckily lockdown हुन थालेको थियो and I got calls from like I faced interviews and passed it out, and I got different positions but they were not in like from a work from home time भनेर. And I did not got call any from any company. अनि त्यो बेला चाहिँ I was so unhappy like I don't have skills भनेर I was thinking like that and I called my father and I said like मलाई intern सकाउनु पर्यो टाइममा. I don't want to be like a year gap student. And he said like go to Banijya Bank and try there भनेर. And I went there and eventually I got like tech support and junior tech support भनेर. And I was working there and I got from the actually. And she was like, do you want to work here at HLE Nepal? And the process was on the call. And she talked to me around like 20 minutes. And phone interview was phone interview. I didn't know. And I passed it out and I got a mail from her and like it was everything. And
she told me like I will talk to your like college ma, and let's see what she says or what they say. And I think you got the call. Yes, Uh, yes. and त्यसपछि it was like meeting with the managers and talking casually and talking about myself. I was so afraid, like I woke up in the morning, I get bath, and like I was like already prepared with shirts and everything, you know. And I was in the home त अनि ठ्याक्कै टेबल सुट मिलाएर ल यस्तो क्यामेरा राख्नुपर्छ भनेर, and I was like so afraid like पाउँछ कि पाउँदैन भनेर. And Video interview भयो त्यो. yeah. ए ओके. And when I entered in the call, they said like you don't need to be formal. It's just like catch up type of thing. But yeah, it's good that you are prepared, भनेर. But they talked and they told about themselves. They talked about me, and we get together. And त्यसपछि चाहिँ I got a mail regarding the internship start, भनेर. And eventually my laptop broke down in that time, you know. And HLE was like so better, you know, rather than other companies. They gave me their laptop from like a new laptop at that time, you know. To an And they intern. managed, yeah, and they managed it, and they provided me the laptop to work from it. I'm still using as a employee, and if you count that intern period, I'm working for like 3 years in HLE. So yeah, it was a heck of a ride till then. They are the best till yet. Okay. So yeah. I'm glad कि यस्तो इम्प्लोयर्सहरू पनि छन्. अनि राइट फ्रम इन्टर्नसिप भनेको कस्तो फेज हुन्छ भन्दाखेरि कलेज भर्खर सकिएको हुन्छ, कर्पोरेट वर्ल्डको हामीलाई खासै केही थाहा हुँदैन होइन. हामीलाई आफ्नो वी हेभ कन्फिडेन्स इन आवर सेल्फ, तर त्यो पनि कहिलेकाहीँ वी आर बिट नर्भस होइन. सो त्यो पिरियडमा चाहिँ कम्पनीजहरूले यति मजाले गाइड गरिदिनु इज क्वाइट अप्रिसिएबल. ओके. सो अब फर्दर फ्युचर स्टडिजहरूको के प्लान छ त? I'm planning to like do MBA. I talked with some of my friends, and they said like MSCIT is not that high thing, you know, because no one is recently taking MSCIT courses because MSCIT मा गर्दाखेरि त्यस्तो like म जस्तो कि डिजाइनिङमा छु भने I don't get designing courses in a masters here. I only get it in outside, you know. Few options in Kathmandu. So त्यही भएर like ठिकै छ भनेर, but I will do MBA till then. अनि MBA गर्दाखेरि it will be fine for me because the bachelor सकेर it's already 2 years gap. So why not try something new? अनि commerce line पनि is like something, there is different thing in commerce line, you know. So I was trying to like get admitted in MBA, but due to like time and availability, I was not able to. What are your timings? कति बजेदेखि? 8 to 4. 8 to 4. Yeah. Okay. So probably भयो भने evening classes. Yeah, evening classes. I'm searching for that, and they are telling like you have to come at least 4:30 in colleges. So it's already hard enough to like get there. So I'm planning to do MBA, but from my hometown. When I will go in Dasai, I will get admitted there, so that it will be helpful for me. Like not going at college, but studying at home is already a option. Nita, they are already adapted to time. So त्यही भएर अब चाहिँ त्यही गर्ने प्लान गरेको छु मैले. So going home and getting admission, and then I will go in classes and study here. And once the examination comes up, I will go there and like get admit examination and see what score I get. Whatever. You're from Janakpur. Yeah. Janakpur. Okay. Mostly Janakpurको students or parents ले चाहिँ they want their child to pursue engineering or medicals. Is that correct? अहिले पनि? It's still a fact, you know. So भन्दाखेरि चाहिँ के हुन्छ भने like mostly इन्डियामा इन्क्लाइन्ड हुन्छ नि, इन्डियातिर पनि. Everyone thinks कि like there is only two things, that is medicine and there is engineering. There are only two things in the world, there is nothing else भनेर. But parents are trying to different things, you know. There are different type of singers in our from Janakpur and around that area, and actors as well, like Nazir Hussain. He is from Dhamsa actually. Oh wow. Yeah, so it is unique, like they are coming forward in the lights, you know. And that's a new thing, but yeah, that we are still focused on that. But from my parent, what I saw is like it doesn't matter where you go, but you have a career opportunity, you can pursue your goal. That doesn't matter, that is agriculture or medical or engineering, that doesn't matter. If you have a career, you can go there. But yeah, so that way you're lucky. Yeah. Okay, nice. And so we get so many queries from Janakpur side, हैन. तर सबैजना चाहिँ एकचोटि चाहिँ इन्जिनियरिङ ट्राई गर्छु, म मेडिकल्स
एकचोटि ट्राई गर्छु भनेर चाहिँ वेट गर्छन् अनि मोस्टली इन्डियातिर जान खोज्छन् I was one of them actually. ओके नाइस नाइस ठिक छ सो द्याट तिमी पछि चाहिँ मेबी अरूले पनि आर यु द ओन्ली चाइल्ड इन द No, my brother is like I think yeah, I have we are 5 sisters and brothers, okay. and 3 are sisters, and we 2 are brothers, and are you the youngest? No, I have a small middle. like not middle, but yeah, the third, fourth one. Okay. My fifth one is sister. She's studying agriculture actually, wow. and I'm so proud of her. Like she doesn't know anything about agriculture, and she's getting nice marks, and she is getting skillful, and I'm so proud. She's studying at Bardibas. Okay. Because I think in Kathmandu there is no ISCAG, there is BSCAG in bachelor's in Kritipur. So I'm planning to, like, once she completed her study in ISCAG, I will bring her here, and we both will live here, and I'll make her study BSCAG here. But she's planning to go outside, and I'm so happy. Like, she will be trying. She's getting idea about going outside and abroad to so, like, different things and understand different natures of people, like getting to understand different backgrounds. So yeah, that is very nice of her, like, thinking about that. So yeah. Okay. So Rabindra कलेजमा पनि सनवेमा तिमी पढ्दाखेरि हैन, so there were different events. Were you participating in those? Any student clubs मा केही तिम्रो रोल थियो त? Yeah, there was student clubs which helped me out in my speaking and presentation skills. So yeah, there was Smart Club actually. Yeah, Smart Club. Yeah, Smart Club. I remember the tagline where everyone is a leader भनेर yeah. start गरेको थियो. And I think I was not the leader, but I was something like vice person or something like that. And Gaurav sir was the main founder of that, and he told me, like, you should try whatever, because I was not good at presentation, and I tried to talk in presentation. And I'll say most of the person, what they do is, like, when there is MCQ presentation and Viva, they try to skip the classes and stay at home, and when the teacher asks, why didn't you make it out there, so they say, like, I was sick, sir, and I didn't want it to, like, bother everyone due to my absence. And I was one of them at the starting. And I think Nitya sir was there, and he told me, like, presentation ele दिदैनौ भने पछि तिमीलाई इन्टरभ्यू हुँदाखेरि तिमीलाई खतरा गाह्रो हुन्छ बाबु, तिमीले ट्राई गर्नु पर्यो जे होस् भनेर. अनि फर्स्ट टाइम आई ट्राइड हैन, and it was too hard to talk around 45 people's in front of them. Yeah, it was too hard. Scary. आफ्नै साथीहरु भयो पनि. Yeah, because they have questions. Because presentation was in the class in the, and the topic what they have questions and have to be prepared about every questions and every scenarios. And that was the worst nightmare for the first time. And then second semester I got hang of it. I do researches and note out the question what they will ask, and I was already prepared, and I was already trying to defend every questions they throw at me, and I was good at it. And not to brag, अनि presentation पनि हाम्रो scoring हुन्थ्यो नि त. I used to get like around 4.5, 4 out of 5. That was too good, and I was like, okay, I'm getting marks भनेर पनि हैन. And I'm thankful for my team, whoever got in me presentation को टाइममा. So I will suggest कि, like, never get scared of the questions rather than like, what do you know, finding it. Because once you get asked the question, त्यो question चाहिँ future पनि आउन सक्छ. So you have to find it out a way, like, to answer it. So also सेमेस्टरमा चाहिँ we have an academic calendar planned, and कहिले assignment issue हुन्छ, त्यो भनेको questions आउने त हो नि, multiple choice questions कहिले हुन्छ, कहिले internal कहिले हुन्छ, final कहिले हुन्छ हैन, it is all scheduled हैन. अनि presentations पनि कहिले हुन्छ त्यो पनि scheduled होला हैन. अनि त्यसमा feedback होला, improvement गर्ने पाइएला, टाइम पनि दिन्छ न. तर अफिसमा के छ, वर्क डेडलाइन्सहरु, एक्जाम्सहरु रेगुलर हुन्छ त? अफिसमा प्रेजेन्टेसन्सहरु हुन्छ? अफिसमा प्रेजेन्टेसन हुन्छ. We call it like I forgot the name, but there is like design sharing एउटा शेड्युल हुन्छ हाम्रो हैन, डिजाइन सेसन्स. अनि त्यो डिजाइन सेसनमा के हुन्छ भने we have like I think अहिले हाम्रो 8 वटा टिम मेम्बर्स छ हैन. So 9 actually 9. Yeah. So 9 teammateमा के हुन्छ, we rotate it के. अनि we have to talk about like different topics, find it out and talk about it.
एन्ड विच सुड रिलेट टु द बिजनेस एक्चुअली वाट आर यु वर्किङ फर लाइक हाम्रो होमल्यान्ड एक्सपर्ट्सको वेबसाइट के भयो लाइक हाउ क्यान वी मेक इट बेटर एन्ड हाउ क्यान वी लाइक प्रेजेन्ट इट बेटर भनेर सो वी टक अबाउट द्याट अनि अफिस एरियामा के हुन्छ भने वी हेभ सिनियर्स नि त दे आर अलरेडी हेभ सो मच नलेज एन्ड दे हेभ क्वेसन्स हाउ प्रिपेयर यु आर भनेर अनि आई गेभ द प्रेजेन्टेसन लाइक टु टाइम्स or 3 times होइन एन्ड त्यो टाइममा के भएको थियो भने आई हेभ 2 seniors एन्ड दे आस्क मी क्वेसन्स एन्ड आई ट्राई टु डिफेन्ड माई वे होइन बट वाट आई गट इज लाइक कलेजको भन्दा पनि इट्स अ बिट हार्डर बट you have to do research actually. It's all about research and researching it and finding it out and then you have to prepare it so that like a senior asking a question you should try to defend your question so that like you know like they don't say like you are not prepared for it. So I was at the moment like they would try to say not prepared but I was at least prepared to defend myself so they told me different ways of answering it and that was enlightened you know and let's say it was so much nice like I have got seniors they helping me out in my journey and trying to understand the presentation bhanera so they are always helpful for me. Willingness थियो नि त you have to have that willingness to learn as well. And for your seniors to put in efforts to teach you otherwise office space ma ta it is actually you that requires the job ni ta हैन so तिमी आफ्नो म गर्न खोज्यो भने बो अरूले हेल्प गर्छ करेक्ट obviously so it's been 2 years 2.5 years you've been working as a graphics designer correct so तिमीले कुनै नयाँ रिक्रुटलाई पनि हेल्प गर्नु परेको छ के छ इन्टर्नहरुलाई हेल्प गर्नु परेको छ I think I didn't got any junior but recently I had much two teammates too and they were afraid about like talking in meetings and how to approach the teammates for it and I always say like we have open world like open chat wala area you know you can buzz anyone and talk about your like personal issues like aba yo team ma yo kura bhaira cha what should I do what should I like whom should I reach bhanera and त्यो बेला चाहिँ के हुन्थ्यो भने they are new ni they don't know the culture they don't know the area how to talk and whom to talk bhanera and I used to suggest let's not get introvert you need to talk with everyone like about senior dai hununcha and you have to talk with them or like there is a senior friend and she is a like leader UI dev leader and uhaसँग पनि कुरा गर भनेर and they were like no I'm scared of asking different questions because from where I came from हैन there are like hierarchy to talk with your manager or leaders so I wanted to like first know like whom should I talk about this problem or that problem and so that was the area that I help persons my friends actually colleagues you have this open office setup in so like सबैजना एउटै राउन्ड तरिकाले बसे nice so केबिन भयो भने चाहिँ अलिकति इन्टिमिडेटिङ हुन्छ तर दिस इज नट सबैजना अब न्यू स्टार्टअप्सहरूले चाहिँ त्यही प्र्याक्टिस ल्याइरहेछ तर सबै अफिसेसमा चाहिँ त्यो प्र्याक्टिस नहोला इट्स सिमिलर टु आवर डिस्कसन रुम yeah like that exactly but that's a lot better किनकि अब हजुर मेरो अगाडि हुनुहुन्छ इफ यु आर माई म्यानेजर होइन आई हेभ अ क्वेसन आइ एम वर्किङ अन अ प्रोजेक्ट एन्ड आई डोन्ट नो हाउ टु आस्क भनेर त्यो टाइममा चाहिँ के हुन्छ ठ्याक्कै अगाडि छ भने वी हेभ लाइक विल टु आस्क होइन बट वेन यु आर इन अ रुम क्लोज बेलामा त्यो बेलामा के हुन्छ भने दाइले बिजी होला लाइक म्यानेजर बिजी होला आई क्यानट आस्क देम होइन एन्ड त्यो टाइममा चाहिँ झन् कम्युनिकेसन बिग्रिन जान्छ बट इन एक्चुअली यु डोन्ट हेभ टु बी अफ्रेड अफ एनिथिङ यु हेभ टु जस्ट गो एन्ड आस्क इट ओके सो ग्राफिक डिजाइनरमा एज अ ग्राफिक डिजाइनर के च्यालेन्जेस हुन्छ त तिम्रो वर्कमा क्लाइन्ट्सको रिक्वायरमेन्ट्स त्यो केही त्यो फ्रस्ट्रेसन्स हुन्छ नि वी लुक एट सो मेनी मिम्स रिलेटेड लाइक ग्राफिक डिजाइनिङ रिलेटेड त्यस्तो केही भएको छ रेगुलर बेसिसमा हुन्छ कि त्यसलाई देयर आर वेज टु ह्यान्डल इट एज वेल being a like as I said being a junior designer you know and it's always being helping out the teammates you know अब हाम्रोमा clients चाहिँ हुँदैन but अब different teams they work with clients and we have to work on like ads and social media posts and infographics like that and त्यो बेला के हुन्छ भने sometime you make same thing twice you know in the design त्यो बेला चाहिँ के हुन्छ भने senior will ask you try different thing you know but what do you think is like this is the best design you know and what my senior is told me like Nyukta Shrestha he is my manager actually right now and he always says like you should not love your design you should judge your design once you design it can it be better bhanera you know and
obviously I can make it better, but like when you design होइन अनि it's like it's already fine, why should I like bother to change it भनेर. But he finds something unique way होइन. अब मेरो डिजाइनमा लाइक प्लेन छ भने उहाँले ठ्याक्कै डिजाइन आइडिया दिनुहुन्छ एन्ड ही इज सो काइन्ड होइन. ही अलवेज लाइक आई वान्ट गिभ यु आइडिया बट यु क्यान डु दिस एन्ड द्याट भनेर. अनि यस आई अल्सो क्यान डु द्याट. अनि ठ्याक्कै त्यो नोट डाउन गर्दाखेरि एउटा भन्दा पनि 4-5वटा डिजाइन भन्छ कि त्यही डिजाइन त्यो प्याटर्नमा. सो इट्स अलवेज गुड भनेर भन्छ कि दाइले. इट्स गुड बट देयर इज अ स्पेस टु इम्प्रुभ भनेर. द्याट्स द थिङ वी निड इन आवर नेपालको कन्सेप्टमा पनि कि. बट हाम्रो नेपालको कन्सेप्टमा के छ भने एक्चुअल नेपालको कल्चर हेर्दाखेरि यु हेभ टु वर्क द्याट्स इट, नो एप्रिसिएसन्स होइन. अनि हाम्रो नेपालमा मैले एउटा अझै साथी छ, हि इज वर्किङ स्टिल होइन. उसले के भन्छ भने हाम्रोमा त टास्क दियो, त्यो टास्क नसकुन्जेलसम्म हुन्छ नि फ्रस्ट्रेसन मात्र हुन्छ. बट हाम्रोमा के हुन्छ भने इफ मेरो खास गरी मेरो कन्सेप्टमा हुन्छ एज अ जुनियर होइन, आई हेभ नो आइडिया टिल येट होइन, बट आइ एम गेटिङ देयर. बट मेरोमा के हुन्छ भने आई डोन्ट हेभ स्टिल द कम्युनिकेसन, लाइक डिफ्रेन्ट टिमसँग कम्युनिकेट गर्नु पऱ्यो एन्ड आई एम स्टिल ट्राइङ टु कम्युनिकेट होइन. त्यो टाइममा के हुन्छ भने अ टास्क विच सुड बी एन्डेड अलरेडी इन 2 days इट्स गेटिङ ह्याङ्ड इन 3 days के. अनि त्यो टाइममा दाइ आउनुहुन्छ, अप्रोच गर्नुहुन्छ. इट्स नट एङ्ग्री बट हि अप्रोच मी एन्ड सेज लाइक ब्रो 3 दिन भइसक्यो त्यो टास्क सकेको छैन, के भएको छ भन्नु त, हाउ सुड बी लाइक ह्यान्डल इट भनेर. एन्ड आई एम लाइक दाइ आई डोन्ट नो बट आई एम ट्राइङ माई बेस्ट. एन्ड हि सेज लाइक हि इज ओपनली लाइक you are not trying your best. If you tried your best, it should be ended already in 2 days or like 1.5 days, because it's not a harder task I'm giving you. And it's true. And once I get done with that task, if the similar task approach, I try his way. And it's actually finished in 1 day or 1.5 day. And it was like, he was true, but I should try it more. And yeah, we should have a senior who should always appreciate their effort, because they're trying their best. And they are giving their 100% to the task. So yeah, we should get appreciated actually, as I'm getting appreciated by the teams and managers. Okay, that makes you do better. Yeah. So try for better. Yeah, they give you will to like walk भनेर. If you doesn't get any appreciation, you will get low and you will like, मलाई कामै गर्नु छैन, छोडिदिनु म भयो पुग्यो. And you try to resign from that post or like from that task and get excuses. So appreciation भन्दा पनि रिवार्ड्स भनौँ यसलाई सधैँ मोनिटरी हुनुपर्छ भन्ने पनि छैन होइन. सो समटाइम्स गुड वर्ड्स, मेबी अ गुड इमेल समथिङ होइन. सो त्यसले गर्दाखेरि पनि इट हेल्प्स यु टु डु बेटर. टु मच. ओके, सो जस्तै ग्राफिक डिजाइनिङमा चाहिँ अब इफ देयर आर एनी वाइज वर्ड्स द्याट यु निड टु सेयर विथ अपकमिङ स्टुडेन्ट्स अर who want to do graphics designing होइन. सो त्यसमा चाहिँ के भन्न चाहन्छौ, where should they start? The first thing is don't use too much Canva, because I use it. But you should try, like everyone should try Adobe tools, mostly the Photoshop and Illustrators, because the Photoshop and Illustrators are the base of everything. In the business world you will need Adobe Illustrator, because Canva is not like available all the time if you are not online. And what I get from my senior is like you should try Adobe Photoshop and Illustrator. हाम्रो कलेजमै हुन्छ नि अब लाइक दे से लाइक अब कभर इमेज बनाऊ, वी ट्राई फ्रम द लाइक वर्ड नि त, वाइ नट ट्राई फ्रम फोटोसप और इलिस्ट्रेटर युजिङ डिफ्रेन्ट की मेटेरियल्स एलिमेन्ट्स भनेर. एन्ड आई युज टु डु इन माई वे, बट आई विल सजेस्ट कि लाइक लेस इफ यु आर ट्राइङ टु बी लाइक आइटी कम्प्लिट गर्छ के गर्ने, इफ यु आर नट इन अ कोडिङ एरिया इट डजन्ट मिन कि लाइक तिमीसँग अर्को एरिया छैन भनेर. देयर इज डिजाइनिङ ब्याकग्राउन्ड. इफ यु आर इन डिजाइनिङ एरिया ट्राई टु लर्न एटलिस्ट फोटोसप चाहिँ आउनु पऱ्यो, फोटोसप इलिस्ट्रेटर चाहिँ आउनै पऱ्यो, बिकज नट कि लाइक बेसिक पनि त आउनु पऱ्यो. बिकज इफ यु आर फेसिङ इन्टरभ्यू दे विल आस्क यु लाइक हाउ टु ओपन पेल टुल्स विथ युजिङ सर्टकट्स, हाउ टु ओपन लाइक मेक अ रेक्टेङ्गुलर युजिङ सर्टकट्स होइन. एन्ड यु सुड हेभ टु नो कि लाइक सर्टकट के छ भनेर, बिकज सर्टकट्स मेक्स यर लाइफ मच इजी एन्ड मच फास्टर. अन्य ट्युटोरियल्स पाइन्छ सर्टकट्स रिलेटेड, फोटोसप रिलेटेड. या इट्स if you are willing to pay, you will get certified actually from different institute. But what I say is ki like it's not necessary institute mein janu parcha. If you can understand YouTube ma, there are tons of videos like एउटा particular tools ke बारेमा एउटा video हुन्छ हैन. So it's basically practice हुन्छ. Yeah, it's practice. After I finished my grade 10 I
went to this IT institute to learn Photoshop. होइन सो अलिअलि गऱ्यो होइन तर बेसिकली जबसम्म आई डिन्ट ट्राई इट अन माई ओन त्यो बेलासम्म आई कुडन्ट गेट द ह्याङ अफ इट सो अहिले त झन् के छ भन्दाखेरि वी हेभ मोबाइल एप्स होइन सो ब्युटिफाईको फिल्टरदेखि लिएर सबै कुरा छन् नि त सो त्यसले गर्दाखेरि त झन् फोटोसपतिर जाने चान्सेसहरू त घटिरहेछ बट द थिङ इज लाइक मोबाइल एप इज नट एभ्रिवेयर होइन नट लाइक अब फोटोसप पनि मोबाइलमा एभाइलेबल छ इफ यु हेभ ट्याब्लेट होइन यु क्यान प्लग यर स्मल माउस एन्ड किबोर्ड लाइक जस्ट नर्मल वान होइन एन्ड यु क्यान प्ले विथ यर टुल्स दे एन्ड यु विल फाइन्ड अ डिफ्रेन्ट वे लाइक टु क्रिएट अ समथिङ मैले रिसेन्टली हुँदाखेरि के गराएको थिएँ भने ब्याचलर्स टाइममा नै आई क्रिएटेड माई ओन इलिस्ट्रेसन फ्रम लर्निङ युट्युब होइन सो द्याट वाज समथिङ द्याट गट मी हार्ड एक्चुअली बिकज अनि अर्को भनेको हाम्रो लाइक गोल्ड स्टारहरूको ब्रान्डको डिजाइनहरू हुन्छ यु क्यान रिक्रिएट इट नि त यु क्यान जस्ट सी अ सू होइन एन्ड गेट सम ड्रप स्याडोज देयर एन्ड मेक यु एलिमेन्ट्स आफ्टर द्याट इज अल्सो वे टु लर्न बिकज इट्स नट नेसेसरी कि समथिङ न्यू नै गर्नुपर्छ भनेर बिकज वी आर आइटी पर्सन्स देयर इज अलरेडी एभ्रिथिङ वी निड भनेर इफ यु निड अ कोड देयर इज अलरेडी अ स्निपेट अभाइलेबल इन द वेबसाइट्स इन डिफ्रेन्ट वेबसाइट वी जस्ट हेभ टु कपी एन्ड पेस्ट इट नो वान नोज कि तिमीले कपी पेस्ट गरेको छ इन डिजाइनिङ वर्ल्ड यु हेभ टु मेक यर ओन सिग्नेचर बिकज इफ यु कपी द्याट एलिमेन्ट होइन यु क्यान अन्डरस्ट्यान्ड या द्याट इज माई एलिमेन्ट एक्चुली एन्ड देयर आर डिफ्रेन्ट टुल्स लाइक फ्री पिक छ अनि अर्को भनेको तपाईँको पेक्सल्स भइहाल्यो यु क्यान ग्राब इट फ्रम देयर एन्ड ट्राई टु मेक डिफ्रेन्ट एलिमेन्ट्स एन्ड डिफ्रेन्ट डिजाइन्स एन्ड अहिले चाहिँ के खोज्छ भने मान्छेले पोर्टफोलियो खोज्छ होइन पोर्टफोलियोमा के खोज्छ भने हाउ मेनी डिजाइन्स यु मेक भनेर भनिदिन्छ इफ यु एप्लाई फर इट अनि हामीसँग डिजाइन हुँदैन we say like we are freshers, we didn't try, and what they get from that is like you are a fresher, I know, we everyone know you are a fresher, we are searching for experience, but what did you do in designing? You are saying I am proficient in designing, I can design that, but what did you do? So what I suggest to our like my upcoming juniors ko lagi ki like make your portfolio now, you know, if you are doing coding, you know, पुट अ स्निपेट इन गिटहब एक्चुअली गिटहबमा चाहिँ राख होइन गिटहबमा राख्दाखेरि के हुन्छ भने पछि पनि फ्युचरमा तिमीले कसैले फोक गऱ्यो भने यु विल गेट एटलिस्ट अ सर्टेन पोइन्ट इन गिटहब अहिले त पोइन्ट पनि भइरहेछ नि त गिटहबमा मोस्ट फ्रक भनेर पनि आउँछ एन्ड डिजाइनर्सहरूको लागि चाहिँ मोस्टली पोर्टफोलियो चाहिन्छ पोर्टफोलियो छैन भने यु आर नथिङ इन द वर्ल्ड सो अल्सो देयर आर स्टुडेन्ट्स जसले चाहिँ डिजाइनिङ खासै गरेको हुँदैन अनि बट देस दिस अहिले डिजिटल मार्केटिङ भनेको न्यू हाइप करियर स्कोप एकदम राम्रो छ भनेर छ नि त करेक्ट सो देयर आर स्टुडेन्ट्स हु वान्ट टु गो इन्टु डिजिटल मार्केटिङ बट दे हेभन्ट इज डिजाइनिङ पार्ट अफ डिजिटल मार्केटिङ अर डिजिटल मार्केटिङ लाइक हुन्छ नि कोही इफ आई एम अ गुड डिजाइनर आई क्यान लाइक डिरेक्टली जम्प इन आई अर कल माइसेल्फ अ डिजिटल मार्केटर वाट इज इट लाइक आई डोन्ट हेभ द्याट फ्याक्ट एक्चुली होइन बट आई थिङ्क माई जुनियर Om was there. No? She was there and she told me like हामीलाई डिजाइनिङ पनि गर्नु पर्थ्यो फोटोसपमा एन्ड आई वाज सक्ड बिकज डिजिटल मार्केटिङ सुड बी लाइक हाम्रो एक्चुअल सोसियल मिडियामा भइकेरहेको छ होइन दिस सुड बी अवेर अफ लाइक डिजिटल कन्टेन्टमा कस्तो अवेरनेस चाहिन्छ कस्तो क्राइटेरिया चाहिन्छ मान्छेलाई इन्भल्भ गर्नलाई बट दे आर डिजाइनिङ इट होइन सो इट वाज लाइक आई डोन्ट नो बट काइन्ड अफ थिङ बट वाट आई से लाइक that's the duty of a designer to design the perspective of a person what they want to know and what they want to get you know but it's not that like you are if you are a like digital content creator you know you are a content creator you need to content creation you know but अहिलेको लागि त्यो हजुरले कुन पोस्ट बनाएको थियो नि लाइक डिजिटल मार्केटर या मार्केटिङ होइन डिजिटल मार्केटिङमा चाहिँ इट्स अल अबाउट मार्केटिङ इट्स नट अबाउट डिजाइनिङ बट दे आस्क यु अ डिजाइनर बिकज दे कान्ट अफोर्ड अ सेपरेट डिजाइनर होइन सो द्याट्स अ डिफ्रेन्ट प्लेटफर्म So I don't think that it should be concerned about designing actually. That is a different area for digital marketers and they are trying to market your product or designs. But designers should be a person who should design it rather than collecting one person and giving everything and not giving their proper salary. You know, that is also like too bad in our Nepal. Earlier context ma chahi recently मैले एउटा पोस्टमा के देखाएको थियो भने they wanted a junior designer with experience of 2+ years. Okay. That was shockingly, you know, because I'm still junior designer, so but I'm still in the 2 periods period, you know. But they are trying to get a person who should be like paid around 20K
or like 25K, and they are searching for 2 year experience. How will they get it? But rather than getting experience, you should ask for a person who are like willing to study and willing to give you 100% to like, yeah, I will give this company my best vanera. And I commented there, if you are searching for junior designer, why are you searching for experience of 2 years? Why shouldn't you get a fresher who have a like idea of designing? And they replied to me, we are not searching for junior, we are searching for mid-level designer vanera. And after 2 months, they changed the design and they put 1 more year there, 3+ years for the mid designer. And I was like, yeah, that's applicable for mid designer. So yeah, why not? ओके सो डिजाइनिङको केसमा त पहिला त प्रिन्टिङ प्रेसवालाले नै डिजाइन गरिदिन्छ भन्ने थियो अल्सो अहिले त इट हेज बिन चेन्जिङ होइन अल्सो जति धेरै कलर्स एड गऱ्यो त्यति राम्रो डिजाइन वाट डु यु फिल अबाउट इट Recently, there is a changes called minimalist designs. If you see the Rajko logo, there is 2 colors, white and orange. If you go Facebook logo, they are getting like what they say, yeah, minimalist design. F and ठ्याक्कै white color F छ ठ्याक्कै पछाडि blue छ एकदम प्लेनमा. पहिला चाहिँ के हुन्थ्यो ग्रेडियन्ट डिजाइन हुन्थ्यो. They put different type of gradients and they put their logos भनेर. And that was trying to get attention. But अहिले चाहिँ के हुन्छ भने we are not that available नि त. We just scroll and ठ्याक्कै yeah, that is attractive design. ठ्याक्कै हेर्दाखेरि zoom गर्छौँ. And we have to try to get the point what they are trying to say. So अहिलेको के छ भने we are trying to consume in a shorter time of period, not in the longer time of period with the different colors. Because धेरै कलर हेर्दाखेरि हामीलाई के हुन्छ भने too much color अहिले स्क्रोल गर्छौँ. अहिले पनि मान्छे कन्सेप्टमा के छ भने if you say a graphic designer, they will ask you if you do printing about like that posters kind of thing, and they will like yeah मेरो पसलको लागि पनि बनाउनु पर्ने थियो, can you do that भनेर. We can do that, but we are not kind of in that area, because we are a graphic designer, we are focusing on like social media and different stuff, and we are not printing press person. But in our area, in मेरो जनकपुर जाँदाखेरि मैले भन्दाखेरि म ग्राफिक डिजाइनर छु भने वाट दे से लाइक बाबुले ब्याचलर पढ्ने पनि ग्राफिक डिजाइन गरेछ प्रिन्टिङ प्रेसमा काम गर्छ र. अनि अब लाइक नो द्याट्स नट द थिङ, त्यो छुट्टै कुरा भयो. दे गेट ट्रेनिङ फर 3 months or 4 months देन दे वर्क देयर. But I already graduated and I work for different company भनेर भन्दाखेरि भनेर जान्छन् तर केही बुझ्दैनन्. Yeah, they never get that point, and they always ask my father like, why didn't you choose different career भनेर. And I was like, I don't know, I was there, I was trying to get in different company and they didn't give me opportunity, but actually gave me the opportunity and I was there and I learned designing. I'm still happy, I'm doing my work and try to something great new अनि मेरो डिजाइन अप हुँदाखेरि पोस्टमा आई युजुअली ट्राई टु फाइन्ड इरर्स एन्ड आई डोन्ट से टु माई म्यानेजर्स बिकज आई नो हि विल टेल द्याट्स इम्प्रुभमेन्टको लागि स्पेस छ भनेर. एन्ड आई ट्राई टु लर्न फ्रम माई मिस्टेक एन्ड ट्राई टु इम्प्रोभाइज इट. एन्ड इफ यु लुक एट अहिलेको होमलोन एक्सपर्ट्सको लाइक रिसेन्टली पोस्टरमा सुनित दा इज देयर एन्ड हि हेल्प्स मी अलट निक दाले पनि हल्का गाली गरे पनि मायाले गर्नुहुन्छ. अनि त्यसपछि सुनित दाले के भन्नुहुन्छ भने bro, he's always telling to improvise, why don't you improvise? Try to learn from Google and try to learn from that, and I try it, and when I try it, I find it, yeah, that's the good point, and मैले के गरेको छ डिफ्रेन्ट एउटा ड्राइभ र डिफ्रेन्ट टाइप्स अफ डिजाइन कलेक्ट गरेर राखेको छ, इन्फोग्राफिक्स एन्ड एभ्रिथिङ, एन्ड आई ट्राई टु गेट फ्रम एभ्रिथिङ फ्रम देयर के. अनि त्यसरी गर्दा के हुन्छ नयाँ डिजाइन हुन्छ, कन्सेप्ट पनि नयाँ हुन्छ, अनि मान्छेले पनि बुझ्छ कि he tried different things भनेर. Okay, so Rabindra, any wise words while we are ending this conversation, so your conversation end गर्दाखेरि any suggestions you have for the upcoming students or aspiring graphics designers? Yeah, never think like your career is only about coding, designing पनि there is a way, but mostly चाहिँ के भन्ने भने like never get afraid of presentation, try to gain your skills, not give 100% to your social media because no one gives attention to your social media and they're just trying to like, yeah, I'm fine with your communication, but try to gain your skills. And okay, so not compete via each other's like social media. उसले better गरेछ उसको राम्रो फोटो पोस्ट गरेछ कि मेरो राम्रो पोस्ट और ऊ कति महँगो ठाउँमा गयो कि म कति महँगो ठाउँमा गइरहेछु भनेर. Parents are trying to get you like a degree, let's not use their money for like showing off your friends भनेर. Just let it be. If they are showing off, let them show off. You do your duty and you will get successful eventually, because in my time no one believed in me,
And I was the only one person who said like, I will graduate and I will get a job, fine job. And yeah, I did. And I did, and my parents are so happy. So you should also try like everything. साथीहरूले पनि हुन्छ नि, they should give their friend motivation like, you are fine, but you have to do this and do that, because my friends are so sarcastic in my grade. So you should get that friend who like criticize you in every bit and push you to do better. push you to the better. Yeah, that should be the only thing you should get. That's it. Okay. So thank you so much, Rabindra. एकदमै रमाइलो भयो. हाम्रो सर्ट कन्भर्सेसन्स हुन्थ्यो पहिला भनेपछि होइन, तर यति लामो कन्भर्सेसन भएको थिएन, तर आई गट टु लर्न अ लट फ्रम यु. अनि आई एम प्राउड अफ यर जर्नी सो फार, अनि आई एम स्योर युल डु बेटर इन द डेज टु कम, एन्ड आई विश यु अल द बेस्ट. Thank you so much for coming. Thank you, ma'am, for having me. Thank you, Rabindra.